नमस्कार कार्यक्रम निर्माण सरकारमा स्वागत छ म आशुतोष सरियाल आजको निर्माण सरकारमा हामी सडक विभाग अन्तर्गत रहेको पुल महाशाखाले के गरिरहेको छ चा। हालसम्म नेपालभर कति पुल निर्माण भएका छन् पुल निर्माण गर्दा के के शास्ति बेहोर्नुपर्छ के के समस्या छन् देशभरका पुलहरूको अवस्था कस्तो छ यसैको सेरोफेरोमा रहेर कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ पुल महाशाखाका प्रमुख इन्जिनियर उमेश बिन्दु श्रेष्ठ स्वागत छ यहाँलाई नमस्कार यो पुल महाशाखाको काम चाहिँ के हुन्छ तपाईँहरूले चाहिँ के के गर्नुहुन्छ पुल महाशाखा अन्तर्गत हाम्रो मुख्य कामहरू भनेको चाहिँ विभिन्न पुलहरूको कन्सल्टेन्ट प्रोग्रामेन्ट गरेर कन्सल्टेन्ट मार्फत डिजाइन गर्ने त्यसपछि विभिन्न हाम्रा सेक्टर डिभिजन सडक र विभिन्न निर्देशनालयहरूमा मार्फत मार विभिन्न पुलहरू निर्माण गर्ने अनि रणनीतिक सडकमा पर्ने पुलहरूको मर्मत गर्ने त्यसपछि अनुगमन र मूल्याङ्कन गर्ने यस्ता मुख्य चारवटा कामहरू पर्छन् तपाईँहरूले चाहिँ पुलको समग्र देशभरिको कोअर्डिनेसन गर्नुहुन्छ कहाँ के भइरहेछ भनेर अपडेट पनि लिनुहुन्छ होइन देशभरि अहिले कति पुल बनिरहेछन् आम चासोको विषय हो नि कति पुल बन्दो रहेछ वार्षिक रूपमा कति बजेट छुट्याइन्छ अहिले कति बनिरहेछन् वार्षिक रूपमा अहिले यो आर्थिक वर्षमा हाम्रो चाहिँ सात सय चालिसवटा पुलहरू निर्माणाधीन रहेका छन् अनि त्यसका लागि एघार अर्ब एकात्तर रुपियाँ करोड बजेट छुट्याइएको छ है त्यही यसमा यति यति चाहिँ निर्माणाधीन रहेका छन् र निर्माण सम्पन्नको हकमा चाहिँ हरेक वर्ष हाम्रा दुई सय समथिङको हारमा निर्माण चाहिँ यातायात सञ्चालन हुन्छ र गत आर्थिक वर्ष अठहत्तर उनासीमा चाहिँ हाम्रो दुई सय बयासीवटा सडकमा चाहिँ यातायात सञ्चालन भयो जुन चाहिँ अहिलेसम्मकै एकै वर्षमा बढी सम्पन्न भएको चाहिँ रेकर्ड पनि हो तपाईँहरूले चाहिँ पुलको सर्वेक्षण डिजाइन गर्नुहुन्छ अन्तिम स्वीकृति दिनुहुन्छ होइन दुई तिनवटा पुलको चाहिँ विवादास्पद भए जब्दीघाटको पुल बर्दियाको र टेकुमान बनेको पुल यो पुलहरू चाहिँ किन यस्तो भयो तपाईँहरूले चाहिँ सर्वेक्षण गर्दा गर्दै चाहिँ किन यसमा त्रुटि हुन पुग्यो मैले अघि नै भने हामीले हरेक वर्ष दुई सयभन्दा बढी पुलहरूको चाहिँ यातायात सञ्चालन गर्छौँ भन्नाले विगत आठ नौ वर्षमा हामीले हजारवटा भन्दा बढी चाहिँ पुलमा यातायात सञ्चालन गरिसकेका छौँ र हन्ड्रेड पर्सेन्ट पर्फेक्ट त कुनै पनि हुँदैन एउटा दुइटामा केही कमी कमजोरी भइहाल्छन् त्यसलाई हामीले लेसन्स लर्न गरेर आगामी दिनहरूमा सिक्दै जाने हो र हाम्रो यो जब्दीघाटको सन्दर्भमा चाहिँ हाम्रो अदालतबाट पनि निर्णय भइसकेको छ र हामीले चाहिँ तुरुन्तै आठ दस दिनभित्र अर्को पुल निर्माणको लागि त्यो ठेका निकाल्दैछौँ र टेकोको सन्दर्भमा पनि अदालतको फैसला टुङ्गेपछि हामी चाहिँ अर्को ठेका निकाल्छ होला त्यसमा भत्काउने भनेर निर्णय गरियो अनि तिन वर्ष अगाडि भत्काउने निर्णय भएको थियो किन भत्काउन चाहिँ किन सकियो होइन अदालतकोले हाल हालिचिनमा विचाराधीन भएकोले हामीले कारवाही गर्न नसकेको टेकोकोमा पनि अब अदालतबाट फाइनल निर्णयपछि हामी त्यो भत्काएर अर्को बनाउने हाम्रो निर्णय हुन्छ नै र जस्तो जब्वि काठको भने नि मैले धेरै वर्षसम्म अदालतमा विचाराधीन भयो अदालतको फैसला पनि आयो जरिमानाहरू पनि गरेको छ र अब हामी चाहिँ फाइनल स्वीकृति लिएर लगभग तयारै छ हाम्रो है एस्टिमेटहरू सबै तयार छ विभागबाट स्वीकृति हुने बित्तिकै अब बढीमा आठ दस दिनभित्र हामी अब नयाँ ठेगाना निकाल्छौँ कतिपय ठाउँमा चाहिँ सडकै नभएको ठाउँमा पुल बनाइयो भनेर चाहिँ विभिन्न आलोचना पनि भयो होइन नुवाकोटको त्रिसुली नदीमाथिको पुल त्यस्तो चाहिँ किन हुन जान्छ यो स डिजाइनिङ गर्दाखेरि सम्भाव्यता अध्ययनहरू गर्दाखेरि चाहिँ किन त्यस्तो सडकहरू यहाँ बन्छ बन्दैन भनेर किन अध्ययनै गरिन्न कि अध्ययन गर्दा पनि त्यहाँ सडक पुर्याउन चाहिँ केही असम्भवका के कारणले चाहिँ त्यस्तो समस्या आउँछ होइन पुलहरू विभिन्न निकायले बनाइरहेको हुन्छ त्यो तपाईँले गोर्खाको कुरा गर्नुभयो होला त्यो गोर्खाको चाहिँ प्रदेशले बनाएको भन्ने सुन्छु हामीले बनाएको छैनौँ हामी सडक विभागले बनाएको पुलहरूमा हामी सुरुमै हेर्छौँ त्यो पहुँच मार्ग छ कि छैन मात्र हेर्छ हेर्दैनौँ कि त्यहाँ जग्गा उपलब्धि हुन्छ कि हुँदैन जस्तो स्थानीय सडक पुलकोमा हामीलाई स्थानीय निकायबाट सित्तैमा जग्गा उपलब्ध भयो भने हामी ठेकापट्टै गर्दैनौँ त्यो कारण हाम्रो सडक विभागले बनाएका पुलहरूमा त्यस्तो के अरे बाटै नबाटामा पुल बनेको केसहरू छैन सडक विभागले चाहिँ कहाँ कहाँ पुल बनाउँछ तपाईँहरूको क्षेत्राधिकार चाहिँ कुन कुन क्षेत्रमा पर्छ हाम्रो मुख्य त कानुनी रूपले त हाम्रो स्ट्राटेजिक रोड अथवा अहिलेको अहिलेको अवस्थामा चाहिँ फेडरल हाइवे भन्ने जुन संविधानले तोकिया चाहिँ हाम्रो मुख्य कार्यक्षेत्र चाहिँ त्यही हो त्यसो हुँदा हुँदै पनि हाम्रो नेपाल सरकारले चाहिँ सडक विभागले अलिक क्वालिटीको काम गर्छ चाँडो गर्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण हाम्रो स्थानीय सडकहरू पनि सरकार नेपाल सरकारले निर्णय गरे सडक विभागले निर्णय गर्ने भनेर बजेट र कार्यक्रम नेपाल सरकारले नै छुट्याइदिएको हुन्छ त्यसलाई चाहिँ सडक विभागले चाहिँ कार्यान्वयन गर्नु नै पर्ने हुन्छ तपाईँहरूले चाहिँ स्थानीय तहले प्रदेशले चाहिँ तपाईँहरूसँग सहयोग मागेको खण्डमा सहयोग पनि गर्नुहुन्छ गर्छौँ तर स्थानीय निकायले सहयोग माग्दै पनि हामी गर्दैनौँ कि केन्द्रीय नेपाल सरकारले बजेट र कार्यक्रम छुट्याएर त सडक विभागले गर्नुपर्छ भनेर जुन छुट्याइदियो भने चाहिँ एउटा कार्यविधि बनाएर गर्छौँ होइन नेपाल सरकारको निर्णय ने यो पुल महाशाखाले ठेक्का चाहिँ लगाउँछ चा, तिन वर्षमा पुल बनाउने भनेर चाहिँ ठेक्का दिन्छ तर बजेटको स्रोतको सुनिश्चितता चाहिँ गर्दैन यस कारणले चाहिँ हाम्रो निर्माण लागत पनि बढ्छ समयमा नै निर्माण सकिँदैन भनेर चाहिँ निर्माण व्यवसायहरूसँग चाहिँ किन समयमा बनाउनु हुन्न भन्ने प्रश्न गर्दा चाहिँ यस्तो उत्तर दिनुहुन्छ यो वास्तविकता चाहिँ के हो सर यो स्रोत सुनिश्चित सुनिश्चितता नभएको अनि यसमा पुल निर्माणमा सुरु बजेट कति छ भन्ने आधारमा चाहिँ हामीलाई काममा फरक पर्दैन दस लाख छ कि बिस लाख छ काम भएपछि चाहिँ त्यो काम भएको कामको चाहिँ र बजेट आउनुपर्ने हो र र हामी चाहिँ न थप बजेट भन्दा पनि हाम्रो आन्तरिक कम न्यून प्रगति भएका पुलबाट बढी प्रगति भएकोमा रकमान्तर आन्तरिक रकमान्तर अर्थ मन्त्रालयसम्म माग्छौँ अहिलेको अवस्थामा चाहिँ आन्तरिक रकमान्तर मात्रै पनि समयमा गरिदियो भने हाम्रा धेरै समस्या समाधान हुन्छन् त्यो बजेटको कारणले काम ढिलो भयो भन्ने त्यो चाहिँ सही होइन त्यो स्रोत सुनिश्चित नहुँदा चाहिँ हामी चाहिँ अन्यलमा पऱ्यौँ भन्ने उनीहरूको चाहिँ एउटा खालको चाहिँ काम भएकोको बजेट त भुक्तानी हुन्छ अहिले अहिले पुल महाशाखाले निर्माण व्यवसायहरूलाई भुक्तानी दिनुपर्ने चाहिँ कति छ अहिलेसम्म उनीहरूले काम गरेको अनुसारको हामी टोटल हाम्रो दायित्व भने अहिले तेइस अरब जतिको छ स्थानीय सडक र रणनीति सडक गरेर तेइस अरब जतिको छ र एकै वर्षमा खर्च हुने पनि होइन वर्षमा हाम्रो दस अरबको हारहारीमा खर्च हुन्छ हामीलाई बजेट पनि दस अरबको हाराहारीमा नै आउँछ र हामीलाई थप बजेट हामी अर्थले अथवा दिँदैन र हामी माग्दैनौँ पनि अन्त मैले अघि नै भने आन्तरिक रकमान्तर हाम्रै बचत रकम पुल महाशाखा मात्र आन्तरिक रकमान्तर गरे पनि धेरै पुग्नेवाला छ अहिलेको समय असारमा चाहिँ अलिक थप बाहिरबाट पनि लाग्नुपर्ने हुनसक्छ सडक विभागभित्रकै फेरि अनि अर्थ मन्त्रालयबाट होइन र त्यो आन्तरिक रकम अन्तर समय मात्र भएन हाम्रो सबै बजेटको समस्या कुनै ठाउँमा चाहिँ पुल बनाउनु पर्यो भने के के प्रक्रिया पुरा गर्नुपर्छ त्यसका लागि चाहिँ के के गर्नुपर्छ अब साना पुलहरूकोमा चाहिँ हामी पहिला कन्सल्टेन्ट नियुक्ति गर्छौँ डिजाइन गराउँछौँ र त्यो डिजाइनको आधारमा फेरि निर्माणको लागि ठेक्का गर्छौँ ठुला पुलको सन्दर्भमा चाहिँ हामी डिजाइन होइन कि पहिल्यै डिजाइन एन्ड बिल बिड आधारमा ठेक्का गर्छौँ यसको लागि चाहिँ डिजाइन गर्ने पनि हाम्रा के अरे कन्ट्र्याक्टरकै जिम्मा हुन्छ र यो यो मेथोडोलोजी चाहिँ धेरै सफल पनि भएको छ कति छ डिजाइन एन्ड बिडका आधारमा चाहिँ तपाईँहरूले ठेक्का लगाउनु भएको पुल चाहिँ कतिवटा छन् नेपालभर त्यो त रेकर्ड हेर्नै पर्छ हजुर यो डिजाइन एन्ड बिडमा चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ दुई तिन वर्षसम्म पनि हाम्रो चाहिँ डिजाइन एप्रुभल भएन भनेर चाहिँ भन्नुहुन्छ यो समय किन यो दुई तिन वर्षसम्म पनि किन यस्तो हुन्छ यो समय चाहिँ किन लाग्छ डिजाइन एप्रुभल गर्न दुई तिन दिन दुई तिन वर्षसम्म लाग्ने भन्ने कुरो चाहिँ ठिक होइन है तर हाम्रा बढी डिजाइन एप्रुभलमा अलि बढी कसैको लागेको छ नि कसरी हुन्छ भने कन्सल्टेन्टले एकचोटि जुन डिजाइन दिएपछि त्यसलाई चाहिँ हामी सच्याउनलाई पहिलोपटकमै हन्ड्रेड पर्सेन्ट पर्फेक्ट आउँदैन पनि त्यसलाई सच्याउन त्यो अनुरोध गरेपछि हत्तापत्त सच्याएकै हुँदैनन् विभागको गाइडलाइन फलो नगर्ने लेटेस्ट कोडहरू फलो नगर्ने डिजाइन एउटा हुने त्यो ड्रइङ एउटा हुने अनि ड्रइङमै पानै पछि फरक डाटाहरू हुने त्यस्ता कुराहरू हामी सच्याउनु भन्छन् उहाँहरूले त्यो तुरुन्तै सच्याएर ल्याइदियो अप टु डेट भयो भने त चाँडो पनि हुन्छ सच्याउनु भएन भने त हामीले चाहिँ समय लाग्यो भनेर त्यो गलत कुरालाई एप्रुभ गर्न त सक्दैनौँ किन यो उनीहरू सच्याउनलाई चाहिँ किन त्यो राजी हुनन् किन त्यो मापदण्ड अनुसारको चाहिँ फलो गरेर चाहिँ किन ल्याउँदैनन् उहाँहरू चाँडोको लागि होला एकचोटि लिएपछि चाहिँ अब उहाँहरू अक्सर चाहँदैनन् तर अहिले सुधार पनि भइरहेछ अहिले हामीले रिजेक्ट गर्न थालेपछि उहाँहरूले सुधार पनि गर्न थाल्नु भएको छ अहिले आइआई गर्दाखेरि चाहिँ के के मापदण्ड वनका चाहिँ विभिन्न निकुञ्ज क्षेत्रमा चाहिँ अलिकति समस्या हुन्छ निर्माण आयोजनामा भन्ने गरिन्छ के छ निकुञ्जको मापदण्ड चाहिँ फरक हुन्छ कि के छ सर निकुञ्जमा चाहिँ इआइए नै गर्नुपर्ने हुन्छ र निकुञ्जमा प्रवेश गर्न पनि अनुमति नपाउने पनि हुनसक्छ त्यो कारण कुनै पुलहरू हाम्रा निकुञ्जमा पर्ने ठेक्का लाएर पनि ठेक्का टर्मिनेट गरे अवस्था पनि छ तर निकुञ्ज बाहिरकोमा चाहिँ सडकमा जस्तो अप्ठ्यारो चाहिँ पुलमा हुँदैन किनभने खोला सार्वजनिक एरिया भएको हुनाले हामीलाई त्यति समस्या परेको छैन पुल क्षेत्रमा निर्माण गर्दाखेरि यो मुव्जाका विवादहरू स्थानीयका अवरोधहरू चाहिँ आउने सम्भावना कम हुन्छ भन्नुभयो त्यो धेरै कम हुन्छ तर समस्या नभएको चाहिँ होइन जस्तो के छन् पुल निर्माण गर्दाखेरि के समस्या झेल्नु पर्छ विशेष गरेर खोला पुलै बन्ने स्थान त खोला भएकोले त्यहाँको समस्या हुँदैन पुलसम्म एप्रोच रोड सडककोमा चाहिँ त्यो मुआब्जा क्षतिपूर्तिको कुराहरू आउन सक्छन् तर एकदमै कम छ त्यो पनि होइन कुनै कुनै ठाउँमाहरू छ धेरै ठाउँमा त्यो समस्या छैन किनभने स्थानीय सडक पुलमा त हामीले टेन्डरै निकाल्दैनौँ स्थानीय निकायले लेखेर मुआब्जाका कुनै पनि समस्या छैन हामी सबै बेहोर्छौँ भने हामीले चिठी नदिकन हामी ठेक्कै निकाल्दैनौँ त्यो कारण धेरै ठाउँमा समस्या छैन अनि हाइवेहरूमा चाहिँ हामीले क्षतिपूर्ति दिने गरेका छौँ र त्यो कमै ठाउँमा मात्र ते त्यस्ता समस्याहरू आएको छन् अहिले मुग्लिनदेखि नारायणघाटसम्म पुल निर्माणाधीन छन् होइन सडक पनि अब नेपाली कन्ट्र्याक्टरले नेपालकै मापदण्डमा बनाएको सडक उत्कृष्ट छ कसरी बनाउँदै हुनुहुन्छ त्यो निर्माण आयोजनाको पुलहरू चाहिँ कुन गाइडलाइन फलो गरेर बनाउँदै हुनुहुन्छ डिजाइन एन्ड बिल्ड बी, प्रविधिबाट हो त्यसमा चाहिँ कन्ट्र्याक्टर आफैले डिजाइन गरेको छ धेरै पुलहरू सम्पन्न भएको छ निकै अप्ठ्यारो ठाउँमा चाहिँ हामीले अलि हामीलाई गाह्रो भइरहेको पनि छ अनि अहिले तपाईँले भन्नुभएको जस्तो जुन मुवाजा क्षतिपूर्तिका कुराहरू त्यहाँ पनि समस्या छ एक करोड जति रकमको आवश्यक आवश्यक पर्ने त्यो नभएर सम्पन्न भए पुलहरू पनि हामीले सम्पन्न गर्नु नसके पालन गर्न सक्नु सकेका छैन त्यो न्युजर्कमा पनि आइरहेछ र यस्तै केही ठाउँमा मात्र त्यस्तो समस्या छन् नत्र समग्रमा सडकमा जस्तो एकदमै गाह्रो परेको के अरे आयोजना नै पछि थकिलिएको यस्तो अवस्था चाहिँ खासै छैन अहिले नेपालमा चाहिँ कुन डिजाइनिङको पुल चाहिँ बढी निर्माण भइरहेछन् तपाईँहरूले बनाउनु थाल्नु भएको चाहिँ नयाँ प्रविधिअनुसारको चाहिँ कस्ता खालका पुल निर्माण गर्न थाल्नु भएको छ मुग्लिनको चाहिँ एउटा छुट्टै डिजाइनिङको थियो होइन अनि प्रोक्योरमेन्ट मेथोडोलोजीको कुरा गर्ने हो भने त हाम्रो डिजाइन एन्ड बिल्डको एकदम सफल भएको छ कन्ट्राक्टर आफैले डिजाइन गर्ने बेच्छ उसले हामीले सडक बिहाले गरेको डिजाइन यो मिलेन त्यो मिलेन भन्ने चाहिँ बाहना गर्ने ठाउँै पाएन एकदम समयमा क्वालिटीको काम हुने भएको छ ब्रिज टाइपहरूमा चाहिँ अक्सर हामीले अहिले धेरै जसो अधिकांश चाहिँ प्रिस्टेस कङ्क्रिटकाहरू युज गर्दैछौँ होइन त्यसपछि अब नयाँ नयाँ प्रविधिका स्पेसल ब्रिजहरू पनि हामीले आच ब्रीज। आच ब्रीज। मा विस्तार प्रयास गरिरहेको छौँ जस्तो मुलिङमा हाम्रो आर्च ब्रिज हो आर्च ब्रिज नेपालीले नै डिजाइन गरेको नेपालीले नै बनाएको हो त्यसै गरेर कुइनेमा ट्रिपल आर्च त्यो मुलिङको सिगर आर्च हो कुहिने कर्णालीमा ट्रिपल आर्च ब बनाएको छौँ तिन सय मिटरको लम्बाइको त्यसै गरेर जयरामघाटमा यो दुधकोसीमा सस्पेन्सन ब्रिज बनाएको छौँ त्यो नेपालीले नै ने डिजाइन गरे नेपालीको डिजाइन नेपालीको डिजाइन हो नेपाली कन्ट्र्याक्टरले नै नेपाली कन्ट्र्याक्टरले नै बनाएको एक सय बिस मिटरको बनाएको छ त्यसै गरी अब नारायणीमा नयाँ टेन्डर निकालेको छौँ हामीले त्यसमा चाहिँ अब केबल स्टेट अथवा केबल स्टेट टाइपको एक्स्ट्रा डोज टाइपको कुनै चाहिँ सायद डिजाइन आउँछ होला नयाँ नयाँ डिजाइनमा पनि हामी जान खोजिरहेछौँ चा। पुललाई चाहिँ महत्त्वपूर्ण विकासको मूल आधारको रूपमा लिइन्छ होइन कतिपय ठाउँमा चाहिँ पुल निर्माणाधीन अवस्थामा दसौँ वर्षदेखि चाहिँ अलपत्र परेका चा। छन् त्यस्ता आयोजना चाहिँ अब के गर्ने रुग् आयोजना भनेर चाहिँ घोषणा पनि गरिएको थियो रुगण भनेका आयोजनाहरू अहिले कतिपय त प्रोग्रेस भइरहेछन् कतिपय चाहिँ कामै नभएका अवस्था छन् त्यस्ता पुलहरूलाई चाहिँ के गर्नुहुन्छ अब यस्तो हुन्छ अब कतिपय पुल पुल रिडिजाइन गर्नुपर्ने हुन्छ कतिपय भेरिएसन गर्नुपर्ने हुन्छ कतिको ठेका नै टोर्नुपर्ने हुन्छ विभिन्न त्यसका समाधानको उपायहरू हुन्छन् र अब दुई हजार छत्तरमा पहिलोचोटि हामीले चाहिँ रुग्न पुलहरूको चाहिँ लिस्टिङ गरेका थियौँ त्यो बेला एक सय उनसत्तरीवटा पुलहरू हाम्रो रुग्न थिए अहिले त्यो एक सय उनसत्तरीवटा पुलहरूमध्ये रुग्न पुलहरूको सङ्ख्या त्यो त्यो बेसियरको काउन्ट गर्दै चौतिसवटा मात्र छ चौतिस मात्र बाँकी चौतिसवटामा पनि अब जुन एक सय उनसत्तरीवटा छयत्तरको बेसियरको थियो चौतिसवटा मात्र पनि मात्र बाँकी छ चौतिसवटामा नि बाह्रवटा जति त यही वर्ष ट्राफिक सञ्चालन गर्ने भन्ने कुरा भइसकेपछि बाइसवटा जति कुरा छन् र हामीले काम नगर्नेहरूलाई चाहिँ गत आबोदेखि गत आबोको अन्ततिरदेखि ब्ल्याकलिस्ट गर्ने कारवाही पनि थालिसक्यौँ र गत आबोमा हामीले छवटा पुलहरूको लागि पुलहरू के ए ठेक्कामा ब्ल्याकलिस्ट गऱ्यौँ ठेक्का तोडेर ब्ल्याकलिस्ट ठे निर्माण विषयलाई ब्ल्याकलिस्ट गऱ्यौँ भने यो आवाको पुसमा शान्तसम्ममा नौवटा ठेक्काहरू तोडिसकेका छौँ र अरू ठेक्काहरू पनि हामीले लिस्टिङ गर्दैछौँ ब्ल्याकलिस्ट गर्न हाम्रो चाहिँ यो अन्तिम अप्सन हो ब्ल्याक लिस्ट हाम्रो चाहना होइन सकेसम्म काम गराउ गराउने नि भन्ने हो र अब नयाँ ठेका गर्दा समय पनि धेरै लाग्छ मुद्दाले गर्दा फेरि त्यो तपाईँले आ... दसौँ वर्ष लम्बिने जस्तो टेकुका फुलहरू भन्नुभयो होइन जबरी घाटका पुलहरू ठेका पुल पुल टोड्ने अर्को ठेका पनि लाउन नसक्ने त्यस्ता अवस्था हुनसक्छ त्यसैले हाम्रो चाहना चाहिँ हुँदैन ठेका टोड्ने तर कामै नहुने कुनै अब सम्भावना नभएपछि चाहिँ हामीले ठेका टोड्छौँ त्यस्तो चाहिँ यो आगोमा पनि यो आर्थिक वर्षमै मात्र पनि नौवटा ठेकाहरू टोडिसकेका छौँ अरू केही पर चाहिँ हाम्रो पाइपमा रहेका छन् ठेका टोड यो कञ्चनपुरको दोदा कैलालीको शिवगङ्गा अनि कालीगण्डकीको स्टिल ट्रस्ट बाग्लुङको बागलुङको खोला लगायतका पुलहरू चाहिँ जीर्ण भएर चाहिँ अब यो ठेका टर्मिनेट गर्ने भनेर प्रक्रियामा लैजाने भनेर तपाईँले भन्नुभएको रहेछ पहिला विगतमा चाहिँ अब भन्नुभएको रहेछ यो चाहिँ यो निर्माण व्यवसायका कारणले गर्दाखेरि चाहिँ टर्मिनेट गर्नुपर्ने भएको हो कि निर्माण आयोजनाका कारणले गर्दाखेरि हो के कारणले चाहिँ यस्ता ठेकाहरू चाहिँ अब तोड्नुपर्ने अवस्थामा चाहिँ के कारणले सडक विभागको त कारणले ठेक्का टोड्नुपर्ने चाहिँ अवस्था छैन अहिले निर्माण व्यवसायकै विभिन्न कारणले ठेका टोड्नुपर्ने अवस्था छ होइन कुनै कारणै नै भइकन कामै नगर्ने लापरवाही गर्ने कुरामा चाहिँ ठेका तोड्छौँ तपाईँले भने पुलहरूमा चाहिँ कुनै अब ठेका टोडिन सक्छन् कुनै चाहिँ डिजाइन नै परिवर्तन गरेन हामी निर्माण व्यवसायले काम गर्छ भने जुनसुकै अप्सनमा पनि जान तयार छौँ फेरि है त्यो पनि हो अहिले निर्माणाधीन अवस्थामा निर्माणाधीन अवस्थामा छ काम भइरहेको छैन र हाम्रो सडक विभागको सहयोगले डिजाइन परिवर्तन गरेर भेरिएसन अर्डर गरेर कुनै बाधा अडचन फुकाउ गरेर काम हुन्छ भने चाहिँ हामी सबै गर्न तयार छौँ तर जे गर्दा पनि अब गर्दै नगर्ने हो साइट एभान्ड नै गर्ने हो भने चाहिँ बाध्य भएर चाहिँ हामी ठेक्का चाहिँ तोड्नुपर्ने अवस्था छ यो कुनै पुलहरू अब पनि मैले भने कुनै पुलहरू नाम नभताउँ ठेका टोड्दैछौँ र कतिपय चाहिँ हामी चाहिँ डिजाइन परिवर्तन गरेर जुन निर्माण व्यवसायले स्वीकार गरेका छन् डिजाइन परिवर्तन भनेर त्यो चाहिँ डिजाइन परिवर्तन गरेर पनि हामी चाहिँ सम्पन्न गर्छौँ एउटा निर्माण आयोजनाको ठेक्क ठेक्का तोडेर नयाँ ठेक्का लाउँदाखेरि चाहिँ कति समय जति लाग्छ तपाईँहरूले आन्तरिक रूपमा तयारी गर्न चाहिँ कति समय लाग्छ अब ठेक्का व्यवस्थापनमै चार महिना जति लाग्छ त्यसपछि निर्माणमा तिन वर्ष जति लाग्छ र यसमा फेरि मुद्दा चलेर स्टे अर्डर आयो त्यो भयो भने त ठेकै गर्न पाइँदैन यसका चाहिँ रिस्क चाहिँ त्यो हो फेरि तपाईँहरूले विभिन्न ठाउँमा ठेक्का लाउनु भएको छ विकास आयोजनामा चाहिँ महत्त्वपूर्ण टेवा पुर्याइरहनु भएको छ होइन कतिपय पुलहरू चाहिँ सडकसम्म नपुगेका खोलाको पनि आधी भागसम्म बनेका छन् पूर्वका पुलहरू हुलाकी राजमार्ग अन्तर्गत पर्ने पुलहरू त्यस्तो चाहिँ किन हुन पुग्यो खोला चाहिँ अब बढी फैलिएर हो वा डिजाइनिङ चाहिँ कम गरिएर हो कम लम्बाइको गरिएर हो अनि यो चाहिँ खास मुख्य गरेर चाहिँ कन्स्ट्रक्सन मेथोडोलोजीको चाहिँ कमजोरी हो भन्ने लाग्छ पहिला रिभर ट्रेनिङ गरेर पुल पुल बनाउनु पर्ने र अर्को कुरो चाहिँ त्यो लोकेसनै पहिला पर्याप्त अध्ययन नभएर चाहिँ जुन मिन्डरिङ धेरै दुई दुई वर्षमा खोलाको धार परिवर्तन हुने ठाउँमा पनि हामीले विगतमा पुल बनायौँ त्यसै कारण अहिले हामीले ठेका निकाल्दा चाहिँ त्यसको हिस्ट्री आठ दस वर्षको बाह्र वर्षको हिस्ट्री हेरेर रह। त्यसको खोलाको भाव कस्तो परिवर्तन भयो था। त्यो बुझेर त्यस्तो ठाउँमा ठेक्ना निकाल्ने गरे पनि छैनौँ र अहिले कन्स्ट्रक्सन मेथडहरूले पनि रिभर ट्रेनिङ पहिला गर्ने त्यसपछि पनि मात्रै निर्माण गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ त्यो हामीले डिजाइन स्वीकृत हुँदा त्यो लेखेको पनि हुन्छौँ अब चाहिँ त्यस्तो समस्याहरू नहोला हाम्रो हामीले सड यो पुल महाशाखाले सडक विभागले अहिले चाहिँ विगतमा भएका गल्तीहरू नदोऱ्याउने भन्ने हिसाबले चाहिँ हामी लागिरहेछौँ र तपाईँले देखि पनि सक्नु होला गत आबमा कुनै पनि पुलहरू झऱ्यो बगायो भने चाहिँ सुन्न पाउनु भएन होइन र गत आबमा पनि सबभन्दा बढी पुलहरूमा यातायात पनि सञ्चालन भयो पर्नेम पनि देखाउन थालेको जस्तो कतिवटा पुल सञ्चालनमा आयो गत गत अबमा दुई सय बयासीवटा पुलहरूमै यातायात सञ्चालनमा अब यो आदि नदीको आदि भागमा मात्र आधी भागसम्म मात्र पुल बनेका ठाउँहरूमा चाहिँ के हुन्छ तपाईँहरूले नयाँ डिजाइनिङ गरेर अर्को होइन त्यसैमा जोड्नुहुन्छ कुनैमा चाहिँ रिभर ट्रेनिङ गरेका छौँ र नयाँ ठेका लगाइसकेका जस्तो छ जस्तो बागमती पुलमा भयो कुलाकीको होइन कुनैमा चाहिँ यो हामीले स्प्यान थपेर पुलको लेन्थ थप्ने गरेर अर्को ठेका लगाएको जस्तो रतुवा पुलहरूमा नयाँ ठेक्का लगाएको छौँ जुन आवश्यक पर्ने पुल यातायात सञ्चालन गर्नलाई त्यो हामी निर्णय गर्न पछि पर्दैन कुनै निर्माण व्यवसायले तपाईँहरूले ठेक्का खोल्नु भएको पुलको चाहिँ ठेक्का हाल्यो उसको क्षमता त्यो काम गर्न सक्ने छ कि छैन भनेर तपाईँहरूले निर्माण व्यवसायको चाहिँ सम्भाव्यता अध्ययन गर्नुहुन्छ कि गर्नुहुन्न सम्भाव्यता अध्ययन भयो भने तपाईँको कुरालाई सम् उसको Capacity, ओ, क्यापासिटी, क्यापासिटी हेरिन्छ येरी यो हामी त अध्ययन गर्दैनौँ तर हामी बिड डकुमेन्टमै उसका टेक्निकल क्यापासिटीहरू फाइनेन्सियल क्यापासिटीहरूको हाम्रो पिपिएमओको डकुमेन्टले नेपालभरि लागु हुन्छ त्यो स्ट्यान्डर्ड डकुमेन्ट छ त्यसैमा उल्लेख गरे हुन्छ त्यही आधारमा चाहिँ उसको मूल्याङ्कन हुन्छ अब त्यही आधारमा मूल्याङ्कन हुने भनेर जति आलोचित विवादास्पद चाहिँ पप्पू कन्ट्रक्सनले नेपालका अधिकांश अठार अरब चान्चुनको पुल चाहिँ अलपत्र पारियो भन्यो निर्माण व्यवसायहरू के भन्छन् भने सरकारी निकायका कारणले गर्दाखेरि चाहिँ आलो त्यो अलपत्र पार्नुपर्ने अवस्थामा पुग्यो जसले चाहिँ कममा बिट गर्छ उसैले पाउने प्रावधानका कारणले गर्दाखेरि चाहिँ यस्तो हुन पुग्यो क्षमता नहेरी ठेक्का दिँदाखेरि चाहिँ यस्तो भयो भनेर उनीहरू भनिरहेछन् त्यस्ता त्यस्तो समस्या दोहोरिन नदिन तपाईँहरूको योजना चाहिँ कस्तो छ सर होइन अब हाम्रो सडक विभाग सरकारी निकायको र उसले सरकारी कानुन त फलो गर्नैपर्छ होइन अब यसमा टेक्निकल्ली क्यापेबल छ फाइनेन्सियली लोएस्टलाई दिने भने छ होइन सब्सटेन्सियल्ली इभेलटेड लोएेस्ट रेस्पोन्सिबल बिडलाई दिने भने छ त्यो कारण त्यो ठेक्का त दिनै पर्ने हुन्छ हामीलाई उपाय छैन तर अब एउटा त्यसलाई उपाय भने चाहिँ काम नगरेकोलाई हामीले कालो सूचीमै राख्ने हो तपाईँले पप्पूको पटक पटक कुरा गरौँ पप्पूको चारवटा पुलहरू हामीले मेरै कार्यकालमा हामीले चाहिँ ब्ल्याकलिस्ट पुरै नै चारवटा ठेकाहरू ब्ल्याकलिस्ट गरिसकेका छौँ होइन जब्दी गार्डको धेरै चर्चामा आयो सबै होइन हाम्रो साथीहरू पनि त्यसमा फसिया छन् होइन निर्दोष हुँदा हुँदै र हामीले चाहिँ त्यहाँ पनि नयाँ ठेक्का निकाल्दैछौँ कहिले निकाल्दै दस बाह्र दिन दस दिन जति लाग्ला भन्ने हुनुहुन्छ अब यसरी निर्माण आयोजनाहरू चाहिँ निर्माण व्यवसायका कारणले गर्दाखेरि अलपत्र पर्दा समयमा नसकिँदाखेरि चाहिँ निर्माण आयोजनाको लागतहरू बढ्ने सम्भावना हुन्छ कि हुँदैन के छ उही निर्माण व्यवसायले काम गर्दा चाहिँ लागत बढ्ने सम्भावना हुँदैन तर नयाँ ठेक्का लाग्यो भने लागत त बढ्ने नै भयो होइन कति पाँच सात वर्ष अगाडिको एस्टिमेट भएको होला पुरानो ठेकामा अहिले हालकोमा गर्दा समय पनि बढ्ने भयो टाइम के हाम्रो कस्ट पनि बढ्ने त बढ्छ नै र कस्ट त बढ्छ लागत बढ्ने लागत बढ्छ र कानुनमा चाहिँ अब ब्ल्याक लिस्टमा परेको ठेकेदार जुन छ चा। उसैबाट चाहिँ असुलपुर गर्ने भन्ने चाहिँ कानुन छ त्यस्तो असुल उपर गरिएको केही घटना छन् त्यस्तो असुल उपर गरिएको घटना त छैन किनभने कानुन पनि अलिक बढी नै कडा जस्तो छ नयाँ पुल बनाउनलाई लाग्ने सारा रकमहरू उसबाट असुल गर्ने भनिएको छ जसो योभन्दा पुरानो नियममा चाहिँ गर्न बाँकी कामको मात्र लगाउने वा त्योभन्दा ठेका रकमको पच्चिस पर्सेन्ट जरिमाना लिने भन्ने थियो अहिले चाहिँ अब भनौँ न ना, नयाँ पुल बनाउँदा करोड पचासौँ करोड लाग्ला अरब पनि लाग्ला साराका सारा, सारा असुल गर्ने भन्ने चाहिँ त्यो धेरै कडा नियम छ त्यही कारणले पनि अब त्यो निर्णय बरू भएको छन् सडक विभागबाट पनि असुल गर्ने निर्णय भएको छन् तर असुली भयो भन्ने चाहिँ मलाई जानकारी छैन सडक विभागले त त्यो असुली गर्न सक्दैन होला अब केन्द्रीय तहसिल कार्यालय कता कताबाट त्यो अन्य निकायले अख्तियार जस्तो निकायले गर्यो भने चाहिँ अख्तियारले नि केन्द्रीय तहसिल तहसिलले गर्छ गर्छ गर गर त्यो तर हाम्रो सडक विभागका पुलहरू त्यस्तो कार्य परेकोमा असुल गरेको चाहिँ अब मेरो जानकारीमा चाहिँ छैन अब हामी कार्यक्रमको का अन्त्यतिर छौँ नेपालमा विकास निर्माणको मूल आधार नै अब भौगोलिक हिसाबले पनि पुललाई लिइन्छ होइन यसलाई चाहिँ एउटा रफ्तारले लैजानको लागि समयमै सम्पन्न गर्नका लागि चाहिँ के के गर्नुपर्छ एउटा कुरो चाहिँ हाम्रा स्थानीय सडक पुलहरू चाहिँ अत्यधिक सङ्ख्यामा हाम्रो हाम्रोमा रहेका छन् र हामी हरेक वर्ष सम्पन्न गर्ने यातायात सञ्चालन हामी जुन सफल हुन्छौँ त्यसमा पनि स्थानीय सडकमा पर्ने पुलहरू नै बढी हुन्छन् कमसे कम साना स्थानीय सडकहरू सके सबै नत्र साना सय मिटरभन्दा मुनिका स्थानीय सडक पुलहरू चाहिँ प्रदेश स्थानीय निकायलाई हस्तान्तरण गर्नुपर्छ जस्तो मलाई लाग्छ अर्को दोस्रो कुरा हाम्रा इन्जिनियरहरूलाई पनि सडक हवसा पुल जुनमा पनि एउटा जुन काम गर्ने हो नयाँ इन्जिनियरलाई ट्रेनिङ दिएर मात्र फिल्डमा पठाउनु पर्छ जस्तो मलाई लाग्छ होइन त्यो ट्रेनिङ चाहिँ हाम्रा ट्रेनिङ चा, चा, नभएको कारणले केही समस्या त्यस्तो आएछन् उनीहरूलाई टेक्निकल ज्ञानका कमीका कारण होइन क्याम्पसमा पढेर भर्खर नियुक्ति भयो बिना तालिमै पठाउनु त्यो उपयुक्त हुँदैन प्र्याक्टिकल नलेज हुँदैन सडकको पनि त्यही हो पुलका पनि त्यस्तै कुराहरू जस्तो इन्डियामा वर्षौँको ट्रेनिङ हुन्छ बल्ल का, काम हामी त एकैचोटि पठाइहाल्छौँ त्यसले गर्दा पनि खराब नियत कसैको हुँदा टेक्निकल ज्ञानको अनुभवको काम कामले पनि अब समस्या भइरहन्छ त्यो ट्रेनिङ भने हाम्रो सरकारी इन्जिनियरलाई मात्र रह रह होइन हाम्रो के अरे प्राइभेट जो चाहिँ निजी क्षेत्रमा काम कन्ट्र्याक्टरका रह इन्जिनियरहरूलाई पनि दि दिनुपर्छ किनभने फुल टाइम बस्ने फिल्डमा बस्ने त उनीहरू नै हुन् कन्ट्र्याक्टरका इन्जिनियर र हामीले चाहिँ ट्रेनिङ पनि अब हाम्रो सडक विभागले यो पुल महाशाखाका अन्तर्गत पुलहरू टेक्निसियन हाम्रा सरकारी इन्जिनियर होस् वा हाम्रो कन्ट्राक्टरका इन्जिनियर्सहरूलाई चाहिँ रेगुलर रूपमा ट्रेनिङ दिन थालिसकेका छौँ र अहिलेसम्म विगत चैतबाट सुरु गऱ्यौँ हामीले चाहिँ यो यो सिस्टम तिन सयभन्दा बढीलाई ट्रेनिङ दिइसकेका छौँ उनीहरूलाई चाहिँ के के सिकाइन्छ ट्रेनिङमा अहिले प्रायोरिटीको आधारमा विभिन्न विषयमा हुन्छ अहिले चाहिँ मुख्यत सबभन्दा बढी ट्रेनिङ हामीले हामीले जुनमा बढी समस्या जस्तो देखेका ग्याप नलेज रिक्वायरमेन्टको त्यसमा बढी दिएका पाइल फाउन्डेसन र प्रिस्टेस कङ्क्रिट सुपरस्ट्रक्चरका बढी दिएछौँ त्यसपछि रिभर ट्रेनिङका र हाइड्रोलोजिकल एनालाइसिस तपाईँले भन्नुभयो भने पुल भन्ने खोला आएकोतिर भन्ने त्यस्तै ते समस्या गर्नु त्यो दिएका छौँ अनि ब्रिज साइट लेआउटको दिएछौँ जस्तो डिजाइनमा एउटा लम्बाइको पुल हुन्छ भन्दाखेरि अलिकति लम्बाइ फरक पर्ने त्यो ब्रिज साइट लेआउटको कारणले कुरा हो त्यही एक्चुअल फिल्डमै गरेर एक्चुअल ब्रिजकै लेआउट गर्छौँ यावत कुराहरू कङ्क्रिट मेथोडोलोजीका कुरा ब्रिज डिजाइनकै कुराहरू यावट त्यो ट्रेनिङहरू दिइरहेछौँ आजै पनि हाम्रो एउटा ट्रेनिङको समापन हुँदैछ पाइल फाउन्डेसनको तपाईँहरू चाहिँ कलेजबाट पास आउट भइसकेका जो विद्यार्थी छन् जो चाहिँ फिल्डमा गएर काम गर्न चाहन्छन् उनीहरूलाई पनि ट्रेनिङ दिन सक्नुहुन्छ दिनुहुन्छ हामीले चाहिँ आफ्नै इन्जिनियर र कन्ट्र्याक्टरको इन्जिनियरलाई दिएछौँ कन्ट्र्याक्टरको इन्जिनियरलाई त पहिला विगतमा त्यो प्रचलनै थिएन हाम्रो किनभने अहिले उनीहरूलाई पनि दियौँ उनीहरूलाई पनि दिन थालेको हामीले अब हामी चाहिँ अन्तिम अन्तिममा छौँ होइन पुल निर्माण अब अलपत्र पर्यो रुङ नभयो भनेर तपाईँले जति तथ्याङ्क भन्नु हो बिस बाइसवटा चाहिँ रुङ नै छन् ती त अब नयाँ ठेक्कामा जान्छन् नयाँ प्रोसेसमा जान्छन् आगामी दिनमा दिन चाहिँ यस्ता यस्तो हुन नदिनका लागि चाहिँ तपाईँहरूको योजना कस्तो छ होइन पहिला पुल सेलेक्ट गर् गर्दैदेखि हामीले जुन साइट लोकेट छन् त्यो साइड लोकेसन उपयुक्त छन् त्यसमा ठेका गर्दैनौँ र एप्रोच रोड नभएका जग्गा न जग्गा उपलब्ध नभएर ठेका गर्दैनौँ र हामीले अहिले अध्ययन डिजाइन डिजाइनबाट डिजाइन गरिसकेर छुट्टै ठेका टेन्डर निकालिम चाहिँ डिजाइनै पनि राम्ररी चेक गर्छौँ र डिजाइन एन्ड बिलका ठेकामा पनि डिजाइनमा बरु समय बढी लागोस् गलत डिजाइनमा हामी चाहिँ काम गराइदिउनौँ र बिना कुनै जायज कारण नभइकन लापरवाही गर्नेहरूलाई चाहिँ हामी चाहिँ ब्ल्याकलिस्ट गर्छौँ अब चाहिँ काम नगर्नेहरू भनौँ ढिलासुस्ती गर्नेहरूलाई चाहिँ कारबाहीको दायरामा ठेका पुल पुलका ब्ल्याकलिस्ट गरिसकेका पाइपमा पाइपमा छ छ मैले भने पाइपलाइनमा पनि छ हस् यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद नमस्कार आजको निर्माण सरकारमा हामीसँग हुनुहुन्थ्यो पुल महाशाखाका प्रमुख इन्जिनियर उमेश बिन्दु श्रेष्ठ श्रेष्ठसँग नेपालभर निर्माण भइरहेका पुलहरूको अवस्था पुल निर्माणमा देखिने समस्या र निर्माण क्षेत्रको विविध समस्याहरूको बारेमा छलफल गऱ्यौँ अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार